नायक पल शाहको अभिनय रहेको नयाँ म्युजिक भिडियो हा बेबी बोलको गीत अब चाँडै नै रिलिज हुने भएको छ। नायक पल शाहले उक्त गीतको पोस्टर सार्वजनिक गर्दै नयाँ गीत रिलिज हुन लागेको बारे जानकारी दिएका छन्। नायक पल शाहले उक्त गीतको एउटा पोस्टर सार्वजनिक गर्दै लेख्छन्, हा बेबी इज कमिङ इन नेपाल हैशट्याग हा बेबी रिलिजिङ सर्टली भन्दै नायक पल शाहले नयाँ गीत हा बेबी अब चाँडै नै रिलिज हुने बारे जानकारी दिएका छन्। उक्त जानकारी दिएको पोस्टमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरन भएको छ भने यो गीतलाई थुप्रैले सफलताको शुभकामना पनि दिइरहेका छन्। यो गीत पछिल्लो समयको एकदमै चर्चित गायक उर्गेन डङ र चर्चित गायिका अस्मिता अधिकारीले गाएकी हुन्। पछिल्लो समय अभिनेता पल शाह बाढी पीडितहरूलाई सहयोग गर्ने कामहरूमा व्यस्त रहेका थिए। तपाईँहरू पनि नायक पल शाहको यो नयाँ रिलिज हुने गीत हा बेबी हेर्नको लागि कतिको कुरेर बसिरहनु भएको छ कमेन्ट गर्नुहोला। हवस् त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।